क्रिकेटर सन्दीप लामेछाँ र टिमलाई दबाव, त्यसै गरी यता पारस खड्का र चतुरबहादुर चन्दको गोप्य कुरा बाहिरिएको छ भन्ने कुरा अहिले सामाजिक सञ्जालभरि चर्चाको विषय बनेर रहेको छ। आखिर के कुरा हो त गोप्य कुरा? आजको यस श्रृङ्खलामा चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। दर्शकबिन, पछिल्लो समय क्रिकेटर सन्दीप लामेछाँ वेस्ट इन्डिज पुगिसकेका छन्। यति बेला नेपाली क्रिकेट टिम पनि अमेरिकाबाट वेस्ट इन्डिज पुगिसकेका छन् भने वेस्ट इन्डिजमा सन्दीप लामेछानेसँग पनि नेपाली टिमको भेट भइसकेको छ। सन्दीप लामेछाने नेपाली टिमसँग घुलमिल हुँदा निकै खुसी बनेका छन्। उनको आँसु यो 5-6 महिनाको अन्तरालपछि नेपाली टिममा सामेल हुनु भनेको नौलो कुरा हो, किनभने यतिका दिनसम्म आफ्नो टिमलाई छोडेर बाहिर बसिरहेका सन्दीप लामेछाने भने अन्तत नेपाली टिमसँग घुलमिल भएर उनी मिलिसकेका छन्। र यसै गरी अहिले सामाजिक सञ्जालमा निकै कुराहरू पनि बाहिरिरहेका छन् कि पारस खड्का र चतुरबहादुर चन्दले भित्री कुरा गरिरहेका छन् र बाहिर देखाउने कुरा अरू गरिरहेका छन् भन्ने कुरा चाहिँ अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनिरहेको छ। र क्यानका उपाध्यक्षले पनि भनेका छन् कि अहिले हामीले क्यानभित्र निकै षड्यन्त्र हुँदैछ, क्यानलाई नै सकाउन, खेलाडीलाई सकाउनको लागि, खेलाडीको मनोबल घटाउनको लागि यस्तो यस्तो पनि भइरहेको छ भनेर निकै चर्चाको विषय बनाइरहेका छन्। र यति बेला सन्दीप लामेछानेको अमेरिकाको भिसा नलाग्नु कारण पनि खुलेको छ। क्यानका उपाध्यक्षले भनेका छन् कि म्यानेजमेन्ट गर्नुपर्ने काम त सचिव र अध्यक्षको हो र किन गर्न सकेनन्? 15 खेलाडीलाई पठाइसकेर 10 अफिसरलाई गरी 25 व्यक्तिहरूलाई पठाइसकेको थियो नेपालबाट, क्यानबाट अफिसियल रुममा, र 15 खेलाडीकोलाई पठाइसकेर अझ 16 खेलाडी किन पठाउने भन्ने कुरा चाहिँ दूतावासले गरेको रहेछ र त्यसैले भिसा नदिएको रहेछ। यदि हामीले नेदरल्यान्डसँग जितेका थियौँ भने हाम्रो सुपर 8 पुग्ने सम्भावना बढिरहन्थ्यो र श्रीलङ्कासँग पनि हामीले जितेका थियौँ भने अझ धेरै बढिरहन्थ्यो, तर श्रीलङ्कासँग पानी कारणले अवरुद्ध भयो। हवस् त, आजको अपडेट यति नै। अर्को अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि हामीले बिदा दिनुहोला। हवस् त, नमस्कार।